के तपाईको दाँतको बिचमा यसरी किराले खाएर चिन्तित हुनुभएको छ? त्यस्तै नै दाँतको साइडमा किराले खाएको छ या बिचमा किराले खाएको छ? यदि तपाईको दाँतको बिचमा यसरी किराले खाएर हैरान भएको छ, चिन्ता नलिनु, हामी यो भिडियोमा दाँतको उपचार कसरी गरिन्छ सबै भनिदिन्छौँ। यो बहिनी चाहिँ हाम्रो क्लिनिकमा यसरी दाँतको बिचमा किराले खाएर आउनु भएको थियो र हामीले एक्सरे गर्दा चाहिँ भर्न मिल्ने थियो। यसमा हामीले कलरहरू म्याच गरेर कम्पोजिट भन्ने सिमेन्टले भरेको छ र फिनिसिङ र पलिसिङ गरिसकेपछि रिजल्ट देख्नुहुन्छ पहिलाको भन्दा कति राम्रो देखेको छ। त्यस्तै नै उहाँ पनि दाँतको बिचमा किराले खाएर आउनुभएको थियो र हामीले कलरहरू म्याच गराएर कम्पोजिट भन्ने सिमेन्टले भरिदिएको छ र रिजल्ट देख्नु सक्नुहुन्छ। हामीले यो दाँतमा नेचुरल दाँत जस्तै हुने गरी भरिदिएको छ। त्यस्तै नै यो बहिनी अर्को क्लिनिकमा दाँत भराएको थियो र चित्त नबुझेर हाम्रो क्लिनिकमा आउनुभएको थियो र हामीले इभ्यालुएट एक्सरे गरिसकेपछि कलरहरू म्याच गरेपछि कम्पोजिटले भरिदियो र फिनिसिङ र पलिसिङ गरिसकेपछि फाइनल रिजल्ट देख्नु सक्नुहुन्छ। हामीले यस दाँतमा नेचुरल दाँत जस्तै बनाउने कोसिस गरेको छ। यदि तपाईहरूको पनि यस्तै दाँतको समस्या छ भने तल कमेन्ट बक्समा मजाले प्रश्नहरू सोध्न सक्नुहुन्छ र लाइक एन्ड सेयर पनि गरिदिनुहोस्।